नमस्कार दर्शकवृन्द, समय चक्रमा यहाँलाई हार्दिक स्वागत छ। म विक्रम श्रेष्ठ। इराकमा मानव अधिकारको गम्भीर हनन भएको भनेर त्यहाँका शासक सद्दाम हुसैनलाई फाँसीमा झुन्ड्याउने शक्ति आजसम्म खाडी मुलुकहरूमा मानव अधिकार उल्लङ्घन हुन्छ कि हुँदैन बोल्न चाहेको छैन। बहुविवाह वैधानिक, शारीरिक कष्ट हुने गरी दण्ड, महिलाहरूलाई बुर्का अनिवार्य, निर्वाचन, दल भन्ने नामो निशान नभएका केही खाडी मुलुकमा मानव अधिकार हनन भएको ती शक्ति राष्ट्रले तबसम्म देख्ने छैनन् जबसम्म खाडीको तेल सकिन्न। नेपालमा संविधान जारी हुँदा मधेसी जनताको अधिकार हनन भएको भनेर नाकाबन्दी गर्ने मुलुक भारत समेतले अहिले बर्मामा भइरहेको आन्दोलनको सम्बन्धमा आफूलाई मौन राखेको छ। दक्षिण पूर्वी एसियाको म्यानमार अर्थात् बर्मामा केही महिनादेखि आन्दोलन मात्रै होइन, गोलीको वर्षा चलिरहेको छ। मानिसहरू ढलिरहेका छन्। 22 वर्षीय बर्मेली सुन्दरी हुन् ह्यानले। थाइल्यान्डमा भइरहेको एक सौन्दर्य प्रतियोगितामा ह्यानले एक सार्वजनिक अपील गरिन्, जसका कारण अन्य प्रतिस्पर्धीहरूबाट मानिसहरूको ध्यान यिनीतिर केन्द्रित भयो। ह्यानले म्यानमारमा भइरहेको नरसंहारमा गुहार मागिन् र त्यो गुहारले संसारको ध्यान बर्मामा तानियो। उनले भनेकी थिइन्, कृपया म्यानमारलाई मद्दत गरिदिनुहोस्, हामीलाई अन्तर्राष्ट्रिय समुदायको सहयोग तत्कालै चाहिएको छ। The people from Myanmar, they are working on the street for the democracy. I am also the one who voting for the democracy on the street right now. I want to say from here that please help Myanmar. We need your urgent international help right now. म्यानमारमा आज भन्दा 67 दिन अघि सेनाले जननिर्वाचित नेत्री आङ सान सुची सहित प्रजातन्त्रवादी नेता र अन्य सयौं मानिसलाई हठात गिरफ्तार गरी सत्ता हत्याएदेखि म्यानमार अशान्त छ। लोकतन्त्र बहाली र प्रजातन्त्रवादी नेत्री आङ सान सुचीको रिहाईको माग गर्दै म्यानमारका 44 वटा शहरमा 1 फेब्रुअरीदेखि विरोध प्रदर्शन जारी छ। सैन्य कुको विरोधमा सडकमा उत्रेका 10,000 प्रदर्शनकारीमाथि पानीको फोहरा र गोली चलेपछि म्यानमारको प्रदर्शनले नरसंहारको रूप लिइरहेको छ। तर नेपाल सरकार जसले हिजोको दिनमा मानव अधिकारको पक्षमा, बाल अधिकारको पक्षमा अन्तर्राष्ट्रिय रूपमा 23 वटा भन्दा बढी अन्तर्राष्ट्रिय अभिसन्धिहरू पारित गरेको देश नेपाल, आज म्यानमारमा यति धेरै मास किलिङ हुँदाखेरि हजारौं जेल गएको, सयौं मारिएको, सेभ द चिल्ड्रेनले 60 जना भन्दा बढी बाल बालिकाहरूको हताहत भएको, मृत्यु भएको भनेर डाटा बाहिर प्रकाशित भइराखेको छ। यो बाल अधिकारको बारेमा, मानव अधिकारको बारेमा, हत्या गरिएको बारेमा अहिलेको नेपाल सरकार किन मौन बसेको, यस बारेमा बोल्नु पर्ने कि नबोल्ने? यस बीच करिब 500 मानिसहरूले ज्यान गुमाइसकेका छन्। सेभ द चिल्ड्रेनका अनुसार मारिएकाहरू मध्ये 43 बाल बालिका छन्। सयौंलाई बेपत्ता पारिएको छ। अङ्गभङ्ग हुनेको संख्या हजारौं पुगेको छ। बाल बालिका, वृद्ध वृद्धाहरू आक्रमणको निशानामा परेका छन्। आक्रमणबाट बच्न देश छाडेर भाग्नेहरूको संख्या पनि उत्तिकै छ। म्यानमारको नरसंहार अन्तर्राष्ट्रिय चासो, चिन्ता र सरोकारको विषय बनेको छ। तर नेपालले यो विषयमा औपचारिक रूपले मुख खोलेको छैन। नेपालले कडा प्रतिक्रिया जनाउन र लोकतन्त्रका लागि विश्व जगतसँग ऐक्यबद्धता जनाउन ढिला गर्नुहुन्न भन्ने दबाव बढिरहेको छ। म्यानमारमा भएको मानवता विरोधी अपराधको विषय उक्त देशको निजी र आन्तरिक मामिला मात्रै होइन भन्ने विज्ञहरूले तर्क गरेका छन्। अन्तर्राष्ट्रिय न्यायिक आयोग बनाएर त्यसलाई चाहिँ नि छानबिन गर्नुपर्ने छ भने त्यो पनि संयुक्त राष्ट्रसङ्घले गर्न सक्नु पर्यो, हैन? त्यो चिज नगरेर खालि आवाज मात्रै उठाएर र म्यानमारमा यस्तो समस्या भयो भनेर मात्रै समस्याको समाधान त हुँदैन। केही देशका नागरिक अगुवाहरूले विरोध जनाएर निन्दा गरेका छन्। तर म्यानमारको सैन्य दमन विरुद्ध दक्षिण एसियाली तथा विश्वभरका मुलुकले पर्याप्त कदम नचालेको देखिन्छ। म्यानमार एक सदस्य राष्ट्र रहेको बिमस्टेकको 7औं बैठकमा समेत यो विषय उठेको छैन। म्यानमारको सैन्य जुन अहिलेको व्यवस्था र नेपालको सरकारको कुनै तुलना हुने विषय हो? यस्ता पनि प्रश्नहरू गर्यौं भने हाम्रो आफ्नै गरिमा घट्छ। आफ्नो गरिमा घट्ने काम नगरौं भन्ने मेरो आग्रह छ। आगामी सेप्टेम्बरमा कोलम्बोमा बिमस्टेकको शिखर सम्मेलन हुँदैछ। सो सम्मेलनमा म्यानमारलाई आमन्त्रण गरिएको छ। यसको अर्थ म्यानमारको असंवैधानिक सैन्य कु बाहिरी विश्व मञ्चमा समेत स्वीकार्य हुने देखिएको छ। अझ विश्वका शक्तिशाली मुलुक रुस र चीनले समेत सैन्य कुको समर्थन गर्नुलाई अर्थपूर्ण मानिएको छ। राष्ट्रसङ्घीय सुरक्षा परिषदमा सैन्य कु विरुद्धको प्रस्ताव विफल बनाउन लागि परेको सेना तत्काल आफ्नो कदमबाट पछि हट्ने
देखिँदैन। कुपछि सेना प्रमुख मिन ओङ होङइङले कुनै पनि हालतमा सत्ता त्याग्न नसकिने दाबी दोहोर्याउँदै आएका छन्। कुनै पनि सेनाले दमन गरेरै सत्ता लिन्छु भनेर सोध्छ भने त्यो गलत हो। अहिलेको प्रजातान्त्रिक समाजमा, लोकतान्त्रिक समाजमा त्यो सम्भव छैन। र म्यानमारको सेना प्रोफेसनल सेना हो। मैले पनि कतिचोटि सँगै धेरै ठाउँहरूमा उनीहरूसँग काम गरेका छु। उनीहरू त्यस्तो विचार राखेर हिँड्दैनन्। त्यो बाध्यात्मक हुन्छ। जस्तो हामीले पनि, हाम्रो पनि मुलुकमा 17 सालमा सेनाले राजा महेन्द्रको अगुवाईमा त्यति बेलाको सरकारलाई अपदस्थ गरेकै हो। संयुक्त राष्ट्रसङ्घले म्यानमारमा भएको सैनिक कू र मानव अधिकार उल्लङ्घनलाई लिएर गत हप्ता सर्वसम्मत रूपमा रिजोल्युसन पारित गरेको छ। अमेरिकी राष्ट्रपति जो बाइडेन, बेलायती प्रधानमन्त्री बोरिस जोन्सन र युरोपेली संघले लोकतन्त्रको पक्षधर म्यानमार माथिको दमन अस्वीकार्य रहेको बताएको छ। उनीहरूले म्यानमारमा जनताको आवाज विश्वले नियालिरहेको बताए पनि ठोस उपलब्धि नहुँदा हिंसक घटना रोकिएका छैनन्। म्यानमारमा भएको सैनिक कू, आङ सान सुची लगायत थुप्रै लोकतन्त्र प्रेमीकोलाई थुनामा राख्ने, दिनौं नरसंहार र बालबालिकामाथिको हत्या, यो सरकारको ध्यान किन पुगेन? सन् 1885 देखि 1948 सम्म बेलायतको उपनिवेश बनेको बर्मा दोस्रो विश्वयुद्ध पश्चात प्रजातान्त्रिक देशका रूपमा स्वतन्त्र भएको थियो। ब्रिटिस उपनिवेशबाट मुक्त भए पनि म्यानमारमा प्रजातन्त्र सुदृढ हुन र नागरिक सरकारले निरन्तरता पाउन सकेन। जननिर्वाचित सरकार अपदस्थ गरी सन् 1962 देखि सन् 1974 सम्म बर्मामा प्रत्यक्ष सैनिक शासन लागू गरिएको थियो। 1974 देखि 1988 सम्म एक दलीय शासन लागू गरियो भने सन् 1988 देखि सन् 2011 सम्म नागरिक विरोधको प्रतिवाद गर्दै सेनाले छत्र शासन गरेको थियो। सन् 1990 भने सेनाले बहुदलीय निर्वाचन सम्पन्न गराएको थियो। निर्वाचनमा प्रजातन्त्रवादी नेत्री आङ सान सुचीको नेशनल लीग फर डेमोक्रेसी पार्टीले अत्याधिक बहुमत प्राप्त गर्यो, तर सैनिकले सुकीको परिणामलाई स्वीकार गरेन। सन् 2015 र 2020 मा भएको आम निर्वाचनमा नेशनल डेमोक्रेटिक लीगले विजय हासिल गर्यो। यसअघिको आम निर्वाचनमा विजय प्राप्त गरेको नेशनल लीग फर डेमोक्रेसी पार्टी यसपटक नराम्ररी खस्कने सेनाको विश्वास थियो। तर गत नोभेम्बरमा भएको निर्वाचनमा अत्याधिक मत झण्डै 80% ल्याएर विजय हासिल गरेपछि सेना असन्तुष्ट बनेको हो। यसकै बदलाभावमा संसदको पहिलो दिन 1 फेब्रुअरीमा निर्वाचित सरकारलाई अपदस्थ गरेर सैनिक शासन लादिएपछि जनविद्रोह मच्चिएको हो। दुनियाँमा जो बढी लोकतन्त्रवादी वा प्रजातन्त्रवादीको खरानी घस्छन् तिनैले निरङ्कुशताको पृष्ठपोषण गर्छन् भनिदिँदा फरक पर्दैन होला सायद। लोकतन्त्रवादी भनेर दुनियाँमा नाम कमाएको भारत अनि प्रजातन्त्र नै नभएको भनेर दुनियाँमा प्रचारित चीन, यी दुई मुलुक बर्माको मामिलामा समान धारणा राख्छन्। दुवै मौन बसिरहेका छन्। यसबाट बुझ्न सकिन्छ लोकतन्त्र प्रजातन्त्र भन्ने सबका सब मान्यताहरू औपचारिक कुरा मात्रै हुन्। थप प्रसङ्ग सहित हामी आउनेछौँ यो ब्रेकपछि। बर्मामा सैन्य कू हुँदा नेपालमा पनि फाट्टफुट्ट विरोधमा आवाजहरू उठिरहेका छन्। यस्तो आवाज उठाउनेहरू अधिकांश राष्ट्रिय राजनीतिमा प्रभाव नराख्नेहरू छन्। प्रभाव राख्नेहरू त चीन र भारतकै बाटोमा छन्। नेपालीहरूलाई आकर्षक रोजगारी दिने, मुलुकहरू विरुद्ध नै मतदान गर्ने हाम्रो देशको सरकार बर्माबारे खासै बोलेको छैन। ताल परे सैन्य सरकारको पक्षमा विज्ञप्ति निकाल्न पनि पछि नपर्ला। बर्माको समग्र घटनाक्रम चलिरहँदा धेरैको ध्यान चाहिँ नेत्री आङ सान सुकीमाथि पर्ने गर्दछ। बाँकी यो रिपोर्टमा। म्यानमार अर्थात् बर्माकी नेत्री आङ सान सुची विश्व राजनीतिमा स्थापित नाम हो। बर्माको सैन्य शासनसँग प्रजातन्त्र प्राप्तिको सङ्घर्ष गरेको भनेर 30 वर्ष अघि नोबेल शान्ति पुरस्कार दिइएको थियो। सुचीलाई बर्माको सैन्य सरकारले नजरबन्द गरेकै बखत विश्वकै प्रतिष्ठित पुरस्कार दिएपछि उनको चर्चा र लोकप्रियता निकै बढेको थियो। गएको नोभेम्बर महिनामा भएको चुनावमा पनि सुचीको राजनीतिक दल नेशनल लीग फर डेमोक्रेसी NLD-ले स्पष्ट बहुमत ल्यायो। अर्थात् आजका दिनमा पनि सुची बर्मामा निकै लोकप्रिय छिन्। एक सर्वेक्षण अनुसार सुचीलाई 70% जति बर्मेलीले मन पराउँछन्। सन् 1960 भन्दा अघि बर्मा बेलायतको उपनिवेश थियो। सुचीका पिता आङ सान स्वतन्त्रता संग्राममा मारिएका थिए।
स्वतन्त्रता सेनानीकी छोरी हुनुको नाताले पनि सूचीलाई बर्मेलीहरूले मन पराउँछन्। अन्तर्राष्ट्रिय जगतले त सूचीलाई लोकतान्त्रिक मान्यताको प्रतिमूर्ति नै भनेर चिन्ने गर्छ। झन्डै 82, 83, 84% भोट लिएर आएको होइन। त्यो भोटमा चाहिँ नि धाँधली भयो भने सेनाको आरोप छ होइन। त्यो त्यसै सेनाले बनाएको हो भने त डेफिनेटली त्यो गलत हो, तर त्यो पनि नहोला होइन। त्यसपछि अर्को कुरो के छ भन्दाखेरि आङ सान सुकी आफै चाहिँ नि करप्सनमा इन्भल्भ छ होइन। उसको चाहिँ नि यो मोबाइल फोनहरू लिएर आउने विषयमा चाहिँ नि उसलाई ब्लेम लगाएको छ। अब यी कुराहरू यदि हो भने यो चाहिँ नि न्यायिक समाधानको विषय हो। नेपालमा विदेशी नागरिकलाई समेत मुलुकको राष्ट्रपति प्रधानमन्त्री बन्न पाउने बाटो खोल्नुपर्छ भन्ने आवाज उठ्ने गर्छ। तर सूचीका सन्तान विदेशी भएका कारण उनी देशको राष्ट्रपति हुनबाट वञ्चित भइन्। सन् 2015 यता सूचीको पार्टी एनएलडीले नै सरकार चलाइरहेको थियो, तर सूची स्टेट काउन्सिलर थिइन् भने उनका सहयोगी विन मियन नामका नेता राष्ट्रपति बनेका थिए। नेत्री सूचीले सन् 1989 देखि सन् 2010 सम्म सैनिक नजरबन्दमा बिताएकी थिइन्। यो समेत कारणले सूचीलाई प्रजातन्त्रको पर्याय बाची झैं व्याख्या गरिन्छ। 2015 मा भएको निर्वाचनमा सूचीको पार्टी विजयी भयो। त्यही पार्टीको नेतृत्वमा सरकार पनि गठन भयो। सरकार गठन भएको 2 वर्षमै लाखौं बर्मेली अल्पसंख्यक रोहिंग्याहरूलाई देशबाट थपाइयो र छिमेकी मुलुकहरूमा शरणार्थी बनाइयो। रोहिंग्या अल्पसंख्यक मुसलमानहरू छिमेकी इस्लामिक मुलुक बंगलादेश प्रवेश गरे। केही भारत त केही नेपालसम्म आइपुगेका छन्। रोहिंग्याहरूले आफ्नो देश बर्मा त्यो समयमा छाड्नु पर्यो जुन समयमा प्रजातन्त्रकी प्रतिमूर्ति शक्तिहीनहरूको शक्तिको अद्भुत उदाहरणको उपमा पाएकी सूचीको दलले शासन गरिरहेको थियो र सूची स्टेट काउन्सिलर भएकी थिइन्। म्यानमारमा भइरहेको नरसंहारप्रति ध्यान आकर्षण र आफ्नो धारणा राख्न नसक्नु र त्यस बैठकमा म्यानमारको तर्फबाट त्यस बैठकमा सैनिक परराष्ट्र मन्त्रीको रूपमा सहभागी प्रतिनिधिलाई सहभागी गराई त्यस जातिलाई अनुमोदनको मतियार नेपाल सरकार भएको छ। रोहिंग्यालाई अहिले समस्याग्रस्त कसले बनायो? को जिम्मेवार छ त्यसमा? त्यो रोहिंग्या चाहिँ नि एउटा माइनोरिटी मुस्लिम ग्रुप जो चाहिँ नि म्यानमारमा राम्रैसँग बसिरहेको थिए, मिलेरै बसिरहेको थिए, त्यसलाई चाहिँ नि समस्यामा लगेको त प्रजातान्त्रिक सरकारले होइन। त्यति बेला सेनासँग उनीहरूको गठजोड भएको होइन। त्यो बेलामा आङ सान सुकी नै चाहिँ नि मुख्य दलको चाहिँ नि र सरकारको प्रमुख भएको होइन। भनेपछि त्यो रोहिंग्यालाई चाहिँ नि विस्थापित गरेर शरणार्थी बनाएर उसमा बङ्गलादेशमा लगेर अहिले बङ्गलादेशले पनि एउटा समुद्रको टापु जुन चाहिँ नि आफैमा सेन्सिटिभ छ, त्यो समुद्रको पानी बढ्यो भने त्यो टापु हराउँछ। भनेपछि त्यसरी मानव समूहलाई चाहिँ नि एउटा समस्यामा पार्ने, त्यो गर्दाखेरि संयुक्त राष्ट्रसङ्घले यसलाई चेक गर्नु पर्दैन? रोहिंग्याहरूलाई शरणार्थी बनाउने बर्मेली सरकारको ठूलो विरोध भयो। सूचीलाई दिइएको केही पुरस्कार दिनेहरूले नै फिर्ता लिएको घोषणा पनि गरे। सन् 2017 मा बर्माको पश्चिमी भेगमा पर्ने रखाइन प्रान्तका प्रहरी केन्द्रहरूमाथि घातक हमला गरेको थियो। त्यही आक्रमणका कारण लाखौं रोहिंग्याहरू भागेर छिमेकी मुलुक बंगलादेश प्रवेश गरे। बर्माको संविधानमै त्यहाँको सेनालाई केही विशेष अधिकारहरू दिइएका छन्। सरकार सूचीको भए पनि गृह, रक्षा र सीमा मामिला मन्त्रालय सेनाले नै हेर्छ। यो कारण रोहिंग्या प्रकरणमा सूची सरकारको प्रमुख भूमिका छैन भन्ने गरिन्छ। तर रोहिंग्याहरूलाई शरणार्थी बनाउनबाट रोक्न सूची सरकारले ठोस काम गर्न नसकेको भनेर आलोचना भएको थियो। बर्माका रोहिंग्याहरूलाई बर्माले आफ्नो देशका नागरिक ठान्दैनन्। 87% बुद्ध मार्गी भएको बर्मामा 6% इसाई र 4% मुसलमान छन्। अधिकांश रोहिंग्याहरू मुसलमान छन्। बर्मामा रहेका 8 जातिहरूमा रोहिंग्याहरू समावेश भएका छैनन्। प्रजातन्त्रका लागि सङ्घर्ष गर्दा गर्दै वृद्धावस्थामा पुगेकी नेत्री सूचीको अहिलेको उमेर 75 वर्ष हो। 75 वर्षको उमेरमा नेत्री सूची फेरि सेनाको नियन्त्रणमा पुगेकी छिन्। बर्मामा प्रजातन्त्र पुनर्स्थापित हुने मिति अनिश्चित नै छ। सेनाले चर्को मूल्य चुकाएर भए पनि सत्ता नछाड्ने संकेत दिइरहेको छ। बर्माको सैन्य कुको विरोध गर्ने अधिकार नेपालमा तिनलाई मात्रै छ जसले रोहिंग्याहरूलाई शरणार्थी बनाउँदा आङ सान सुकीको विरोध गरेको थियो। लाखौं रोहिंग्याहरू त्यो बेला शरणार्थी बनेका थिए जुन बेला बर्मामा सुकी स्टेट काउन्सिलर थिइन् र उनका कार्यकर्ता राष्ट्रपति थिए। थप प्रसङ्ग सहित हामी आउनेछौँ यो ब्रेकपछि। म्यानमारमा त्यही हुन्छ जे सेनाले चाहन्छ।
घटना प्रसङ्गले पनि यही पुष्टि गर्दै आएको छ। निर्वाचनमा बहुमत प्राप्त राजनैतिक दलका नेतालाई गिरफ्तार गरेर सङ्कटकाल लगाउने र निर्वाचनलाई नै अवैध घोषणा गर्ने शक्ति त्यहाँको सेनासँग छ। शक्ति भएपछि दुनियाँमा कसले के भन्छ भन्ने पनि मतलब नहुँदो रहेछ। मानव अधिकारको दुहाई दिने शक्तिहरू पनि केही देशको मामिलामा शान्त भएर बस्दो रहेछ। म्यानमारमा सैन्य सरकार विरुद्ध माघ 19 देखि नागरिक अवज्ञा आन्दोलन जारी छ। गएको निर्वाचनमा बहुमत प्राप्त राजनीतिक दललाई निषेध गर्ने, त्यो दलका नेताहरूलाई गिरफ्तार गर्ने र आन्दोलनमा उत्रिनेहरू विरुद्ध दमनको नीति म्यानमार अर्थात् बर्माको सैन्य सरकारले लिएको छ। बर्माको सत्ता सेनाले कब्जा गरेपछि बर्मेली जनता आन्दोलनमा उत्रिएका छन्। त्यो आन्दोलन दबाउन सैन्य सरकारले सकेसम्मको बल प्रयोग गरिरहेको छ। सामान्य बल प्रयोग गर्दा नभएपछि सङ्कटकाल लागू गरेर नागरिकका आवाज मत्थर पार्ने, गोली प्रहार गरेर विरोधीहरूलाई भौतिक रूपमै सिद्ध्याइदिने काम गरिरहेको छ। सरकारको दमनकारी नीति र नागरिकको जबरजस्ती आन्दोलनका कारण बर्माको स्थिति खलबलिएको छ। यसै पनि कोरोना भाइरससँग सङ्घर्ष गरिरहेको बर्मामा अहिले निजी तथा सरकारी अस्पतालको सेवा प्रभावित बनेको छ। बैंकहरू समेत बन्द छन्। एटिएम कार्ड प्रयोग गरेर पैसा झिक्न खोज्नेहरू पनि बेला बखत रित्तो हात फर्किनुपर्छ, किनभने एटिएम मेसिनमा पैसा राख्ने काम पनि अवरुद्ध भइरहेको छ। निजी सञ्चार माध्यमहरू बन्द गरिएका छन्। टिभी, रेडियो, इन्टरनेट काटिएको छ। सेना समर्थित केही सञ्चार माध्यमहरू खुल्ला छन्, तर तिनले आन्दोलन, लाठीचार्ज, गोली प्रहार र मानवीय क्षतिको समाचार चाहिँ प्रसारण गर्दैनन्। सेनाको दमनका कारण कहिलेकाहीँ एकै दिन 30-40 जनासम्मको ज्यान जान थालेपछि संयुक्त राष्ट्रसङ्घ, युरोपेली युनियन र अमेरिकाले विरोध गरिरहेका छन्। रोहिङ्गालाई त्यो अवस्थामा पुर्याउने विषयमा चाहिँ नि हामी चुप लाग्ने, हामी खालि सेनाले गरेको जुन्टा सरकारको चाहिँ नि विरोध मात्रै गरेर त समस्या भएन। विश्व राजनीतिमा प्रभाव पार्न सक्नेहरूले विरोध गर्दा पनि बर्माको सैन्य शासनलाई फरक परेको छैन। अझै अचम्मको कुरा के छ भने 3 महिनाको बीचमा बर्मामा 500 जतिले ज्यान गुमाइसकेका छन्, तर सीमा जोडिएका मुलुकहरूले सोको विरोध गरेका छैनन्। बर्माको सबैभन्दा ठूलो आड भरोसा मानिने चीन चर्किरहेको आन्दोलनमा मौन छ। लोकतन्त्रवादी मुलुक भनिने भारत पनि शान्त छ। नेपाल त के कुरा गर्ने, नेपालले पनि केही बोलेको छैन। कहिले राजा महेन्द्र, कहिले राजा ज्ञानेन्द्रको कुविरुद्ध आन्दोलन गरेका नेपालका राजनीतिक दलहरूले पनि बर्मामा भइरहेको घटनाबारे स्पष्ट धारणा राख्न कन्जुस्याइ गरिरहेका छन्। वर्षौं सत्ता हातमा लिएर सन् 2015मा निर्वाचन हुन दिएको बर्माको सेनाले 5 वर्ष शासन राजनीतिक दललाई दियो। अहिले फेरि सत्ता हातमा लिएको छ। बेला बेला सत्ता हातमा लिन किन बर्माको सेना सक्रिय भइरहन्छ भन्ने जिज्ञासा उत्पन्न हुन सक्छ। म्यानमारको के छ त भन्दाखेरि उनीहरूको मिलिटरी ब्याकग्राउन्ड भएका मान्छेहरूलाई मुख्य पोस्टहरूमा लाने, हैन, मुख्य चाहिँ नि असाइनमेन्टहरू उनीहरूले कन्ट्रोल गर्ने, आफ्टर रिटायरमेन्ट अथवा फौज छोडिसकेपछि पनि कर्पोरेट हाउसेसहरूमा अनि बिजनेस सर्कलमा उनीहरूको होल्ड हुने, त्यो किसिमको चाहिँ नि सोसाइटी छ। यो जिज्ञासाको एक सरल जवाब के हो भने बर्माको संविधान नै सेना मैत्री छ। संविधानत सेनाले बर्माको गृह प्रशासन, रक्षा मन्त्रालय र सीमा मामिलाको जिम्मेवारी पाएको छ। अनि संसदमा पनि केही सिट सेनाले अनिवार्य पाउँछ, जसका कारण सत्तामा सेनाको प्रभाव सधैँ भइरहन्छ। आकारलाई आधार बनाउने हो भने यो मुलुक नेपालभन्दा झन्डै 4 गुणा ठुलो छ। अनि जनसङ्ख्यामा नेपालको दोब्बर पनि छैन। नेपाल चाहिँ यो भूपरिवेष्टित पनि होइन। पूर्व थाइल्यान्डसँग सीमा जोडिएको म्यानमारको उत्तरमा चीन र पश्चिममा भारत छ। ठूलो आधार र सानो जनसङ्ख्या भएका कारण खाद्यान्न र केही अति आवश्यक वस्तुमा आत्मनिर्भर छ। सबै छिमेकीले एकैसाथ नाकाबन्दी गरिदिए पनि म्यानमारमा खाद्यान्न अभाव चाहिँ हुँदैन। यही कारण पनि म्यानमार अन्तर्राष्ट्रिय दबावको धेरै वास्ता गर्दैन। म्यानमार विरुद्ध सुरक्षा परिषदमा कुनै प्रस्ताव जाने भयो भने चीन र रुस त्यसको विपक्षमा उभिन पुग्छन्। त्यस्तै केही कारणहरूले म्यानमारमा वर्षौंदेखि यही हुँदै आएको छ जुन यहाँको सेनाले चाहेको छ। म्यानमारको सैन्य कु विरुद्ध अमेरिका, युरोपेली युनियनदेखि संयुक्त राष्ट्र सङ्घले समेत विरोध जनाएका छन्। क्षेत्रीय शक्तिको सान पाउँदा म्यानमारको सैन्य शासकलाई बाँकी विश्वको मतलब छैन। केही मामिलामा आत्मनिर्भर भएका कारण म्यानमारका शासक अरू मुलुकले के भन्छन् भन्ने वास्ता पनि गर्दैनन्। लोकतान्त्रिक प्रक्रियालाई नै ध्वस्त पार्ने शक्ति सायद म्यानमारको सरकारलाई आन्तरिक बलबाट प्राप्त हुन्छ। आन्तरिक बल कमजोर हुँदा सायद जायज काम गर्ने हिम्मत पनि हुँदैन। आजलाई समय चक्र यति नै दर्शकवृन्द। समय चक्रका साथै यस टेलिभिजनका सम्पूर्ण समाचार बुलेटिन कार्यक्रम यो हो टेलिभिजन.com, यो हो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ।
मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। आजलाई बिदा दिनुहोस्, नमस्कार।